Uh, कसैलाई हामीले राम्रोसँग चिन्नु छ भने उसको स्वभावबारे जानकारी हुनुपर्छ uh, अर्थात् स्वभावलाई हामीले राम्रोसँग चिन्यौँ भने हामीलाई यथार्थ थाहा हुनसक्छ uh, त्यस्तै यो आत्मा अमर आत्मा रूपले हामी सबै रहन चाहन चाहन्छौँ किनकि हामी मृत्यु आदि चाहँदैनौँ बुढेसकाल आदि दुःख आदि चाहँदैन हामीले सधैँको शान्तिको लागि अमर आत्मा रूपले रहन चाहन्छौँ अब यो चाहनलाई यस्तो इच्छा गर्नलाई यस्तो राम्रो इच्छा गर्नलाई आत्माको स्वभावलाई राम्रोसँग जान्नुपर्ने हुन्छ र आत्मालाई राम्रोसँग जान्नुको पहिले अर्थात् आत्माको स्वभावलाई राम्रोसँग जान्नुको पहिले संसारको स्वभावलाई राम्रोसँग जान्नुपर्ने हुन्छ किनभने संसार र आत्मा अलग अलग कुरा हो एउटै होइन जहाँसम्म एउटै हो भनेर हामी ठान्छौँ तबसम्म हाम्रो भ्रम हो अज्ञान हो त्यो भ्रमलाई अज्ञानलाई यति बेला हामीले हटाउनु पर्छ जस्तो दुध हामी हरेक दिन पिउँछौँ त्यो दुधमा दुईवटा चिज छ पानी र दुध जबसम्म हामीले पानी र दुध भनेर एउटै रूपमा लिन्छौँ भने हामी बेला बखत सधैँ भ्रममा परिरहन्छौँ किनकि दुध भन्दा पानीको हिस्सा धेरै छ पानी मात्रै भन्दा दुध पनि छ हुनाले त्यो दुध र पानीलाई हामीले त्यसलाई अलग अलग छुट्यायौँ भने हामीले त्यो छुट्याइएको दुध र छुट्याइएको पानीलाई जानेर अनि त्यही अनुसार हामीले व्यवहारमा प्रयोग गर्न सक्छौँ त्यस्तै गरी संसार र आत्मा पनि दुध र पानी जस्तै अलग अलग हो एउटै कुनै हालतमा पनि होइन त्यसैले uh, आत्माको स्वभाव राम्रोसँग जान्नुभन्दा पहिले संसारको स्वभावलाई हामीले जान्ने प्रसङ्गमा uh, संसारमा यो uh, संसार को भाव र अभाव दुईवटा छ संसारको भाव भनेको संसारको विद्यमानता संसारलाई देखिरहनु पाइरहनु अनुभव गरिरहनु यो संसारको भाव हो भने संसारको अभाव भनेको संसारलाई मान्दै आइएको थियो तर बेला बखत संसारको अभावको अनुभव हुन्छ जस्तो मस्त निद्रामा संसारको अभाव हुन्छ अनि शरीर मरेको हामी देख्दाखेरि हामी झलयास हुन्छौँ ए शरीर त वास्तवमा रहेनछ है भनेर रह। संसारको अभाव यो शरीरको अभावको अनुभव हुन्छ अनि जहाँ यो प्रलयका कुरा आउँछ यस प्रलयमा त संसार हुँदैन नि अनि संसारको अभावको अनुभव हुन्छ र छिनछिनमा जो सन्धिकालको अनुभव हुन्छ आफ्नो वास्तव स्वरूपको त्यो सन्धिकालमा पनि न त शरीरको अनुभव हुन्छ न त संसारको अनुभव हुन्छ किनकि सन्धिकालको अनुभव भइरहेको छ नि जस्तो हामी अब पशुपतिनाथलाई सम्झदा सगरमाथातिर ध्यान जाँदैन सगरमाथा जो पृथ्वीको सबैभन्दा उच्च हो त्यतापट्टि हाम्रो दृष्टि जाँदा फेरि अरू भाव हाम्रो त्यति बेला आउँदैन हुनाले यही क्रमले के हुन्छ भने यो भाव र अभाव भन्ने हुन्छ संसार चाहिँ नि भाव र अभाव यसरी दुई प्रकारले रहेको छ धेरै धेरैजसो संसारको निरन्तर अनुभव हामीलाई भएको हुन्छ भने कुनै बेला संसारको अभावको पनि अनुभव भएको हुन्छ यसरी संसारको भाव र अभाव यस रूपले संसार भनेको भाव र अभाव रूप हो अब यो भाव र अभाव जहाँसम्म कुरा आउँछ तौसम्म यसलाई विकार भनिन्छ विकार भनेको विकृति जस्तो दुध राख्यो भने फाट्छ नि दुधको विकृति भयो त त्यस्तै के छ भने यो जो संसार जो भाव र अभाव छ Uh, यो चाहिँ नि यो विकार हो विकृति हो विकार uh, भन्नाले जस्तो असंसार अब विश्व ब्रह्माण्ड छ नि शरीर uh, र प्रपञ्च लगायत जो विश्व ब्रह्माण्ड छ uh, यो त एउटा रूप हो यो त या कलियुगको रूप भनौँ या सत्ययुगमा सत्ययुगको रूप द्वापरमा द्वापर युगको रूप अनि द्वापरता सत्य कली भन्ने छ जो छ यो त अब समयअनुसारको रूप भयो नि त यिनीहरू रूप त सधैँ रहिराख्दैन नि जस्तो हामी निर्विकल्प समाधि बसौँ त्यो निर् समाधिमा बस्दा त संसारको रूपै आउँदैन जति बेला संसार हेर्छौँ त्यति बेला रूप आउँछ भनेपछि त यो के भयो भने विकार रूप भयो यो भाव रूप विकार हो भने अभाव पनि विकार रूप हो किनभने सधैँ संसारलाई देखिएको थियो यति बेला त अनुभवमा आएन अभाव भयो नि त खै त संसार कहाँ छ संसार फेरि सम्झन्छु सम्झँदा फेरि संसार आयो नसम्झा फेरि संसार हरायो नसम्झा नसम्झा झँदाको बेला त्यो त संसारको अभाव भयो नि भाव र अभाव भन्ने विकार हो विकृति हो वास्तवमा चित्त चल्दासम्म संसार देखियो चित्त नचल्दा संसार देखिएन भनेपछि नदेखिएको बेलामा अभाव भयो देखिएको बेलामा भाव भयो तर यो त दुइटै विकार भयो नि त्यसैले संसार भनेको भाव अभाव रूप हो र यो भाव र अभावलाई विकार रूप भनेको छ यसरी संसारलाई हामीले भाव अभाव रूप विकार रूप रहेछ भनेर रह यसरी हामीले जान्नुपर्ने हुन्छ र अर्को कुरा के छ भने क्लेश भनेछ संसारलाई क्लेश भनेको त्यो चाहिँ नै कस्तो भने त्यो विकार जस्तै हो अप्ठ्यारो रूप अप्ठ्यारो रूप क्लेश दाग आ, यो संसार चाहिँ नि क्लेश रूप हो क्लेश भन्नाले पाँचवटा आउँछ यसमा यो पाँचवटालाई हामीले जान्यौँ भने अनि क्लेशको अर्थ पनि बुझ्न हामी आफैले आफ्नो ढङ्गबाट सक्छौँ त्यो पाँचवटा क्लेस के हो भने अविद्या अस्मिता राग द्वेष र अभिनिवेश पाँचवटा भन्छ अविद्या भनेको विद्यारूप आत्मालाई नजान्नु बिर्सनु आफ्नो स्वरूपमा प्रमाद हुनु आफ्नो वास्तव आत्मा स्वरूपमा मात्तिनु भनेको अर्कै रूपमा खडा हुनु यथार्थलाई छोडेर अर्कै रूप खडा गर्नेलाई मातिनु पनि भन्छ यसलाई प्रमाद रूप भन्छ यसलाई हुनाले यसलाई चाहिँ नि यो अविद्या भन्छ विद्यामा नरहेको अवस्था अर्थात् केवल परमात्मा नरहेको अवस्था अर्थात् आत्मा रूप जो सरस्वती विद्या हो त्यसमा नरहेको अवस्था यसलाई अविद्या भन्छ अविद्या अज्ञान माया यी एक स्तरका हुन् यी सृष्टिका बेलाका हुन् यिनीहरू सृष्टि स्थानीयहरू हुन् सारा संसार कार्य रूप संसारको कारण रूप हुन् यिनीहरू अविद्या अज्ञान माया यसलाई यह यहाँ यो यह पाँच क्लेसमा अविद्या भनेर एउटा अनि अस्मिता भनेको संसार कस्तो छ नि संसार छ है, है ए फलना छ है फलना यस्तो छ है ऊ यस्तो छ है यस्तो अस्मिता छ है भन्ने यस्तो छु है यस्तो यसलाई अस्मिता भन्छ यो संसारको स्वभाव दुई नम्बर राग राग भनेको प्रेम भाव आपसी भाव ममता भाव प्रिय भाव आदि राग हुन्छ अरे फेरि अर्को द्वेष हुन्छ फेरि जलन ईर्षा डाह छटपटी शत्रुता कटुता यस्ता छन् द्वेष भन्ने छ संसारभित्रको अनि मृत्यु के हुन्छ आखिरीमा शरीर हामी जोसुकै हौँ हामी सात आठहरू जोति जोसुकै हो जतिसुकै उमेरका आउनु हामी चाहे बच्चा यो पनि वृद्ध तर एक दिन मृत्युमा पुगिन्छ है निश्चित रूपमा भलि हामीले बच बाल बालकले युवाहरूले मर्ने त बुढा मात्रै हुन् भनेर हामी त्यति मात्रै होइन खोप घृणा गर्न पनि जानेका छौँ है त्यो त सिद्धि हो हराउन लाग्यो मर्न लाग्यो बुढो कति दिन बाँच्ला र दुई चार वर्ष पाँच लाख बाँचे यस्तो के यस्तो धारणा छ तर आफू त्यस्तै बुढाबुढी हुनुपर्छ भन्ने चाहिँ हो मानौ आफू सधैँ बच्चा हो मानौ सधैँ आफू युवा हो सधैँ युवा युवती हो आफू सधैँ बालबच्चा हो आफू त बुढाबुढीदेखि अलग्गै हो आफू त बुढाबुढी कहिले पनि हुनु पर्दैन कहिले पनि भइँदैन बुढाबुढी त अर्कै हो ल यस्तो धारणा कस्तो कस्तो हेपाह दृष्टि हो जब कि वृद्धलाई देवता देवी भनेर सम्मान गर्नुपर्छ भने छ सनातनमा को देवता भन्दाखेरि वृद्ध वृद्ध हो लौ सम्मान यस्तो छ तर हेराइ हेलचेकराई कतिपयबाट त्यस्तो छ ए बुढा बुड़, ए बुढी ल हुनाले जो पनि एक दिन वृद्ध बुढ़ाबुढ़ी होने पर्ची मत हो एक दिन मरन पर्च घाट जान पर्चन पर्च या गाड़न पच्ची मृत्यु भाजपा क्लेश पांचवटा अविद्या अस्मिता अभिनिवेश, अभिनिवेश अभिनवेश मृत्यु यो पांचवटा स्वभाव संसार को हाई भन्ने कुरा हामीले संसारको प्रसङ्गमा बुझ्नुपर्ने हुन्छ यो चाहिँ स्वभावत हो फेरि जहाँसम्म अविद्या रहन्छ जहाँसम्म अज्ञान रहन्छ जहाँसम्म आफ्नो स्वरूपलाई बिर्सिएर माया शक्तिमा रहिरहन्छ तबसम्म यो स्वभावैले खडा हुने र विलय भइरहन्छ यो उत्पन्न भइरहन्छ लय भइरहन्छ उत्पन्न भइरहन्छ लय भइरहन्छ यो क्रम सधैँ चलिरहन्छ यस्तो बारेमा निश्चय हामीले गरिरहनु पर्छ यस्तो छ है संसार भनेर यो संसारको स्वरूप अब आत्माको स्वरूपपट्टि जाउँ किन आत्मा संसारदेखि अलग्गै हो कसरी भन्दा निर्विकार हो कुनै विकार छैन नि आत्मामा यो संसारमा जो विकार छ ती सबैदेखि अलग्गै सधैँ निर्विकार हो आत्मा त्यति मात्रै होइन गत क्लेश भनेछ भने के भने क्लेसर रहित भनेको पाँचवटा रहित अविद्या रहित अस्मिता रहित राग रहित द्वेष रहित अभिनिवेश अर्थात् मृत्युरहित हो है आत्मा यसरी आत्मालाई जानेपछि के हुन्छ भने संसारको त अभाव भयो आत्मा मात्रको विद्यमानता भयो अमर त यो आत्मा त अमर हो परिपूर्ण हो परमानन्द हो अखण्ड हो अद्वितीय हो सबैको स्वरूप हो यसरी स्वभावैले आत्मामा थिति हुन आउँछ र सा शा, सधैँ शान्ति सधैँ मुक्ति सधैँ परिपूर्णता रूपले रहिरहन सम्भव हुन्छ यसरी रहिरहन सक्छौँ यसरी रहिरहनु पर्छ यो जीवनको हामी सबैको पूर्ण सफलता आजको प्रसङ्ग यत्तिकै हो अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस् नमस्कार